हेलो स्टुडेन्ट्स, आज चाहिँ मैले चाहिँ एउटा युनिटरी मेथडको चाहिँ यो क्लास 9 10 मा काम लाग्ने एउटा क्वेशन लिएर आएको छु जसमा भनिएको छ अ वुमेन एन्ड अ गर्ल क्यान डिग अ पोन्ड इन 15 डेज। एउटा महिला र एउटा केटी दुवैजना मिलेर चाहिँ पोखरी खन्नु पर्यो भने उनीहरूलाई चाहिँ 15 दिन लाग्ने रहेछ। त्यसैगरी भनेको छ 7 वुमेन एन्ड 9 गर्ल्स क्यान डिग इट इन ओन्ली 2 डेज। त्यसैगरी चाहिँ 7 जना महिलाहरू र 9 जना केटीहरू मिलेर त्यो काम गर्नु पर्यो भने चाहिँ उनीहरूलाई चाहिँ 2 दिन लाग्ने रहेछ। नाउ हाउ लङ वुड इट टेक one woman टु डिग द पोन्ड एलोन। त्यसो भए एकजना महिलाले मात्रै त्यो काम गर्नु पर्यो भने उनलाई चाहिँ कति समय लाग्छ त त्यो निकाल्न भनेको छ। अब हेरौँ हामीले यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यहाँ चाहिँ हामीलाई के भनेको छ 15 दिनमा सक्नु पर्यो भने चाहिँ एकजना महिला र एकजना केटी चाहिनेछ। अब म चाहिँ यहाँनिर महिलालाई चाहिँ W ले डिनोट गर्छु र केटीलाई चाहिँ G भनेर चाहिँ डिनोट गर्छु। भनेपछि यहाँ चाहिँ हामी इन 15 डेज one woman भनेपछि W एउटा छ भने नलेख्ने है, one नलेख्ने, one भन्दा बढी भने लेख्ने। W भन्नाले woman प्लस गर्ल दुवैजना मिलेर चाहिँ क्यान डिग अ पोन्ड। 15 दिनमा चाहिँ एकजना महिला र एकजना केटी मिलेर चाहिँ एउटा पोखरी खन्न सक्छन्। त्यसो भए एक दिनमा त्यही काम गर्नु पर्यो भने चाहिँ उनीहरूलाई एक दिनमा त्यो काम गर्नु पर्यो भने त्यसमा त महिला र केटीहरूको संख्या के हुनु भयो त बढ्ने भयो। भनेपछि 15 मल्टिप्लाइड बाइ W प्लस G क्यान डिग अ पोन्ड। यो भनेको हाम्रो 15 वुमेन प्लस 15 गर्ल्स क्यान डिग अ पोन्ड। यही हो है, यही स्टेपको। ल अब यसलाई हामी चाहिँ इक्वेसन 1 मानौँ भयो। अब त्यसैगरी भनेको छ 7 वुमेन एन्ड 9 गर्ल्स क्यान डिग इट इन ओन्ली 2 डेज। अब 2 दिनमा भनेपछि इन 2 डेज 2 दिनमा सक्नको लागि चाहिँ कतिजना चाहिने रहेछ त 7 जना महिला भनेपछि 7 वुमेन प्लस 9 गर्ल्स क्यान डिग अ पोन्ड भयो। अब हामी हेरौँ एक दिनमा यदि यही काम चाहिँ एक दिनमा सक्नु पर्यो भने त्यहाँ महिला र केटीहरूको संख्या के हुने भयो त अझै बढ्ने भयो, बढी चाहिन्छ एकै दिनमा सक्नलाई। भनेपछि यो 2 ले यसमा मल्टिप्लाई गर्ने क्यान डिग अ पोन्ड। अब यसैलाई सल्भ गर्दा मल्टिप्लाई गर्ने 14 W प्लस 18 G भनेको 14 जना महिलाहरू र 18 जना केटीहरू मिलेर चाहिँ त्यो पोखरी खन्ने काम चाहिँ एक दिनमा सम्पन्न गर्छ। यसलाई म इक्वेसन 2 मानिदिन्छु भयो। अब हामी हेरौँ, अब फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन दुवैलाई हामीले इक्वेट गर्न सक्छौँ। किन भन्दाखेरि एक दिनमा यहाँ नजिक महिलाहरू र केटीहरू मिलेर काम गरेछ, यसमा पनि महिलाहरू र केटीहरू मिलेर काम गरेछ। भनेपछि महिलाहरू र केटीहरू दुवैजनाले एक दिनमा कति काम गर्न सक्छन् त भनेको पहिलो इक्वेसनमा पनि दिएको छ, दोस्रोमा पनि छ। भने दुवैलाई हामी के गर्न सक्छौँ त कम्पेयर गर्न सक्छौँ। भनेपछि नाउ इक्वेटिङ इक्वेसन 1 एन्ड 2 वी गेट। अब दुवै इक्वेसनलाई हामीले इक्वेट गर्दाखेरि हामी किन इक्वेट गर्छौँ त किन भन्दाखेरि दुवैको एक दिनको निकालेको छौँ। यसमा पनि 1 डे को यो पनि 1 डे को छ भने हामी इक्वेट गर्न सक्छौँ। यहाँनिर कति छ त 15W प्लस 15G इक्वल्स 14W प्लस 18G। अब यसलाई हामीले सल्भ गर्छौँ। और 15W अब यसलाई यो साइडले आउँदा माइनस 14W इक्वल्स 18G, यसलाई उता लगायो भने माइनस 15G। देयरफोर W इक्वल्स 3G। W बराबर यति आयो। अब हामीले चाहिँ निकाल्नु पर्ने के छ त वुमेनको छ। ल यसलाई म G को निकाल्दिन्छु। और G इक्वल्स
ल 3g equals w, therefore g equals w by 3 लेख्न सकिन्छ। भनेपछि एकजना केटी भनेको चाहिँ के रहेछ त w by 3 भनेको ओमेन by 3, यो हाम्रो चाहिँ आयो है। g को भ्यालु w by 3, एकजना केटी बराबर कति रहेछ त 1/3 अफ ओमेन भनेर रहेछ। अब चाहिँ हामीले चाहिँ यो भ्यालु चाहिँ कुनै इक्वेसनमा सब्स्टिट्युट गर्न सक्छौं। अब हेरौं यसको लागि चाहिँ म ल अब जस्तै हाम्रो चाहिँ अब चाहिँ ल नाउ हामीले के देखेका थियौं भन्दाखेरि चाहिँ एक दिनमा एकजना महिला र एकजना केटीहरु मिलेर चाहिँ 15 दिनमा काम गरेका छन्। भनेपछि एक दिनमा सक्नु पर्यो भने कति चाहिएको थियो त 15 जना महिला र 15 जना केटीहरु चाहिएको थियो। भनेपछि 15 women plus 15 girls can dig a pond in one day, एक दिनमा है। अब 15 जना महिलाहरु 15 जना केटीहरु मिलेर चाहिँ एउटा पोखरी खन्न सक्छन् कति दिनमा एक दिनमा। अब यहाँ चाहिँ हामी भ्यालु सब्स्टिट्युट गरौं, g को ठाउँमा यो राखौं त 15w plus 15 multiplied by w by 3 can dig a pond in one day। हेरौं है यो जुन भ्यालु आछ नि मैले यहाँ चाहिँ सब्स्टिट्युट गरे, यसमा काट्दाखेरि 15w plus 5w can dig a pond in one day। अब चाहिँ हेरौं यस पछाडी हाम्रो यो कति आयो त 20 women can dig a pond in one day। अब 20 जना महिलाहरूले चाहिँ मिलेर चाहिँ एउटा पोखरी खन्न सक्छन् एक दिनमा। हामीलाई के भनेको छ त भन्दाखेरि हाउ लङ वुड इट टेक वन वुमेन, एकजना महिलाले मात्रै त्यो पोखरी खन्ने काम गर्नु पर्यो भने चाहिँ उनलाई कति समय लाग्छ भनेपछि वन वुमेन भनेको अ वुमेन क्यान डिग अ पोन्ड इन। अब हेरौं उसलाई चाहिँ 20 जना महिलालाई एक दिन लाग्छ भनेपछि एकजना महिलालाई कति लाग्ने भयो त बढी समय लाग्छ भनेपछि 1 into 20 days गर्दाखेरि कति आयो 20 days। भनेपछि 20 दिनमा चाहिँ एकजना महिलाले चाहिँ 20 दिनमा चाहिँ त्यो पोखरी खन्ने काम चाहिँ सम्पन्न गर्छ। अब त्यसैगरी यहाँ चाहिँ प्रश्न रहेको छ if 25 cows can eat as much food as 50 goats whereas 40 goats can eat as much food as 60 sheep, again 30 sheep can eat as much food as 4 buffaloes and 10 buffaloes can eat as much food as 28 pigs, how many pigs can eat as much food as 250 cows। यहाँ चाहिँ कम्पेरिजन गरेको छ, सबैमा के गरेको छ भने कम्पेयर गरेको छ। यसलाई हामीले सल्भ गर्दा हेरौं यहाँ के भने त 25 वटा गाईहरुले चाहिँ 50 वटा बाख्राहरुले जति खान सक्छन् त्यति खान सक्दो रहेछ। त्यसो भए म यसलाई चाहिँ काउ गट यिनीहरुको सबैको नामलाई को फर्स्ट लेटरले चाहिँ डिनोट गर्दिरहेछु भन्नाले यहाँ नजिक हेरौं 50 गट्स इक्वल्स टु 25 काउज भनेपछि यहाँ नि कति आयो त अब यो हेरौं यहाँ नि हाम्रो g equals 25 by 50 c, therefore g equals कति हुने भयो 1 by 2 c भयो। यो g को भ्यालु यति आयो। अब त्यसैगरी हाम्रो अब अर्कोमा के दिएको छ त यानी 40 goats can eat as much food as 60 sheep, त्यसो भए 60 yes equal to 40 g छ। अब यहाँ हेरौं और yes equals 40 over 60 multiplied by g को भ्यालु कति छ 1 by 2 c। अब यसमा सल्भ गरौं, सल्भ गर्दाखेरि कति आयो therefore yes equals 1 by 3 c भयो, यसको पनि आयो। अब त्यसपछि हामी हेरौं अर्को के भनेको छ त 30 sheep can eat as much food as 4 buffaloes,
भनेपछि 4 buffaloes equal to 30 sheep or B equals 30 by 4 multiplied by यसको भ्यालु कति छ 1/3 C therefore B equals 5/2 C भयो अब त्यस पछाडी हाम्रो के भनेको छ त and 10 buffaloes can eat as much food as 28 pigs त्यसो भए 28 pigs equal to कति भयो त 10 buffaloes भनेपछि P equals 10/28 multiplied by B को भ्यालु कति छ 5/2 C अब यसमा सल्भ गर्दाखेरि यसले काट्दाखेरि कति भयो त 5 भनेपछि P 25 C over 28 or 28 P equals 25 C or C को निकाल्नु पर्यो भने C equals 28 P by 25 त एउटा गाई बराबर कति भयो त 28/25 पिग सुँगुर है 28/25 वटाको सुँगुर अब यहाँ नजिक हेरौं अब हामीलाई के भनेको छ त 250 वटा गाईसँग कम्पेयर गर्नु छ भनेपछि 250 काउज भयो हेरौं 250 हुने हो भने यहाँ संख्या बढ्यो भने यो साइड पनि बढ्ने भयो भनेपछि 250 multiplied by 28/25 P यसले काट्दाखेरि कति आयो 10 therefore 250 C equals 280 P अब हेरौं त्यसो भए के भयो त 250 C equal to 280 P आयो यसको मतलब के भयो भन्दाखेरि चाहिँ 280 pigs can eat as much food as 250 cows भनेपछि के भयो त 280 वटा सुँगुरहरुले चाहिँ 250 वटा गाईहरुले जति खान्छ त्यति चाहिँ 280 वटा सुँगुरहरुले पनि खान सक्छ ल यहाँसम्ममा केही प्रब्लम भयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिनेछ स्क्वायर अफ दिस नम्बर्स इनहरुको स्क्वायर हामीले कसरी निकाल्ने एकदम सिम्पल छ जस्तै यहाँ हेरौं 11 को स्क्वायर भनेछ भनेपछि 1 र 1 लाई एड गर्दा कति 2 अब दुवै साइड हामीले 1 राख्दिने भनेपछि 11 को स्क्वायर अब यसमा हेरौं यहाँ निर पनि हामीले गर्दाखेरि यो 1 + 1 2 राख्ने र यहाँ नजिक हेर्ने 0 कतिवटा छ एउटा छ दुवै साइडमा एउटा राख्दिने र 1 1 यसमा हेरौं यसमा पनि 1 + 1 2 र यहाँ दुईटा 0 छ भने दुवै साइड दुईटा 0 लेफ्ट साइड दुईटा यहाँ र 1 1 यसरी यो चाहिँ तपाईहरुको लागि